अधिकार त के छ र बाँकी भेट्दा आफ्नै छुटेसी अर्का कि कहिले कहिले त सम्झे है बैगुनी कहिले कहिले त दिनदिनै सम्झिन्छु तिमीलाई मैले त खै कसको कहाँ के गल्ती भयो थाहा नै भएन। मैले तिमीलाई रोज्दा अरूले मलाई रोजेछन्, न मैले तिमीलाई पाएँ न अरूले मलाई। आफ्नो मुटु आफैले कुट्नै छ, थाहा थियो मलाई एक दिन त छुट्नै छ झ्यालै माइन। अन्त मायालाको भए नलुकाऊ भो तिमीले, हो अन्त मायालाको भए नलुकाऊ भो तिमीले। मेरो जस्तै दिल हो उसको नदुखाऊ भो तिमीले, नदुखाऊ भो तिमीले। तिमी र म बन्न सक्छौँ बरु असल साथी, चोट पुर्याउन हुन्न कहिले चोखो माया गर्ने माथि, चोखो माया गर्ने माथि। समय पनि कति परिवर्तन भएछ। पहिला तिमीसँग कुरा गर्दा निद हराउँथ्यो, अहिले त्यही सम्झेर कुर्टै फिर्दा फिर्दा रात हराउँछ। तिमीसँग मन मिलेन भनेर के चाहिँ दुखाउनु। यात्रामा सँगै हिँडेको देब्रे खुट्टाको चप्पल त दाहिनेमा मिल्दैन भने तिमी त जिन्दगीको गोरेटोमा भेटिएको मान्छे। तिमीसँग केही गुनासो छैन माया। इन्द्रावती सँगसँगै त छेउता मर्न परे साथैमा मर्छौ त बेसी खेतमा ठाउँै घमाइलो दुई दिनको जिन्दा। कहिले हावाको थोका, कहिले पानीको फोका हो, माछुन्जेलसम्म माया एउटा मिठो धोका हो, एउटा मिठो धोका हो। कहिले हावाको थोका, कहिले पानीको फोका हो, माछुन्जेलसम्म माया एउटा मिठो धोका हो, एउटा मिठो धोका हो। खास भएको त केही होइन, उसलाई बोल्न मन लागेन, मलाई बोलाउने आँट आएन। यदि मेरो भाग्य लेख्दा लेख्दै कलमको मसी सकिएको भए
पुरै भाग्य नै मेटिदिएको भएको हुन्थ्यो। भगवान् किन खुसी जति मेटाएर अलपत्र पार्यो? तिमी छैनौ, तिम्रो तस्बिर हेर्दा हेर्दै बोल्न थाल्छ, बल्झिदिन्छन् अतीतहरू, झनै मुटु बोल्न थाल्छ। मलाई छोडी गए नि पराईको भए नि सुन्न पाऊ खुसी छौ तिमी। फिर क्या हुआ? फिर मैंने उसे भी जाने दिया जिसके जाने से मेरी जान जाती थी। कितना बेचैन हो के माया अन्जानबाट चिन्जान हुँदै फेरि अन्जान बन्ने नाता नै माया प्रेम अरे। कारण त थाहा भएन, तर तिम्रो व्यवहारमा स्पष्ट थियो माया कि अब तिमीलाई मेरो जरुरत छैन भनेर। दुखोस् भनेर ख्याल गर्दा गर्दै आफ्नै मन बारम्बार दुखिरह्यो। सायद सबैभन्दा बढी अन्याय त आफैसँग गरिएछ। जति कमजोर भएर तिमीलाई माया गरेको थिएँ नि माया, तिमीले धोका दिएपछि त्यही चोटको खाटा बस्दा बस्दा माया पलाउने मुहानमै पनि खाटा बस्की के हो। अहिले त आफ्नै जिन्दगीदेखि पनि माया लाग्न छोडिसक्यो। काली, हिजो मैले ज्योतिषीलाई हात देखाएको थिएँ, सायद हातमा उसले तिम्रै अनुहार देख्यो होला र रुँदै भन्दै थियो, यो दुनियाँमा तिमी जस्तै माया गर्ने मान्छे पनि छन् है बाबु, तर के गर्छौ, तिमीले जति मायाले त्यो नजरले उसलाई हेर्छौ नि, उसले त्यही नजरले अर्कोलाई हेर्दैछ। मरिहत्ते गर्छ भन्ने थाहा पाएपछि वास्ता गर्न छोड्यो होइन माया, बधाई छ। आँखाबाट झर्न नपाएको आँसु, मुखले खोल्न नपाएको पीडा र मनले भुल्न नसकेको मान्छे र बेला बेलामा झस्काउने उसको याद बडो दर्दनाक हुँदो रहेछ। खाली सबैको भागमा हिरा हुँदैन, हिरा पाउनु चिनेन, म दोष कसलाई दिनु, हिरालाई
हिरा नाचिन्छ काली कुनै समय ममा भएको तडपन ममा भएको आत्तिनेपन र मेरा आँखा भरिभरिका आँसु आज तिम्रो मुहारमा देखेँ खुसी हुन त सकिनँ तर त्यसलाई चाहिँ धन्यवाद दिन मन लागेको छ जसले मेरो तडफन मेरो आत्तिएको मन र भरिएका आँखा त्यतिखेरको पीडा तिमीलाई बोध गराइदिएछ काली भुल्न केही समय दियो है काली तिमीले जस्तै झुटो माया लागेको भए त एक गए अर्को आउँछ भन्ने थिएँ तर तिमीलाई त मैले मुटुमै राखेको थिएँ मुटुबाट झिकेको घाउ बिसाउन त समय लागिहाल्छ काली तिमीप्रतिको मेरो माया म प्रमाणित गर्नलाई मुटु फुटाउन पनि तयार छु तर यही मुटुमा तिमी बसेका छौ कतै तिमीलाई चोट लाग्यो भने काली म आज साह्रै बिजी छु म आज थाकेको छु पछि कुरा गरौँला भन्दै मलाई पन्छाएपछि घन्टौँसम्म तिम्रो माझिन्छ बिजी भएको पीडा म कसलाई सुनाऊ तिमीसँग बोल्न आतुर्यो मनलाई कसरी बुझाऊ कि म भन्दा प्यारो मान्छे भेटाइसके कालीले भनेर